हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्दछु, स्पेशली YouTube सँग सम्बन्धित भिडियोहरु साथै आवश्यकता अनुसारको भिडियोहरु चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट प्रोवाइड गर्ने गर्दछु। साथीहरु आज पनि तपाईहरुमाझमा मैले एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा तपाईहरुले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। साथीहरु हालै मात्र नेपालमा चाहिँ टिकटक बन्द भइसकेको छ, तर कतिपय साथीहरुले चाहिँ VPN अथवा DNS प्रयोग गरेर चाहिँ टिकटक चलाइरहनु भएको छ। यदि तपाईले पनि VPN वा DNS प्रयोग गरेर टिकटक चलाउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि चाहिँ एकदमै आवश्यकता छ। साथीहरु VPN अथवा DNS प्रयोग गर्दाखेरि चाहिँ हामी एकदमै असुरक्षित छौं भनेर तपाईले 99% बुझ्दा हुन्छ। तर हामीले चाहिँ VPN वा DNS प्रयोग गर्दाखेरि चाहिँ सुरक्षित हुनका लागि चाहिँ तीनटा काम गरेर चाहिँ हामीले चाहिँ सुरक्षित भएर टिकटक चलाउन सकिन्छ। त्यो कामहरु चाहिँ के हुन् त, कसरी काम गर्ने अनि कसरी चाहिँ चलाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ यो भिडियोमा टोटली सिकाउने छु। साथीहरु भिडियो सुरु गर्न पहिला मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, मेरो च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै साथीहरु लागौं आजको मुख्य विषयवस्तुतिर है त। अब तपाईले यहाँनेरि चाहिँ टिकटकको लागि VPN जोड्नु भएको छ भने चाहिँ यस्तो अवस्थामा हामी चाहिँ कसरी सुरक्षित रहन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईलाई सिम्पली मोबाइलमा लगेर चाहिँ देखाउन चाहन्छु। अब म तपाईहरुलाई यतापट्टि देखाउँदै छु जुन मैले VPN चलाउने, यसलाई चाहिँ सिम्पली क्लिक गरेर तपाईले चाहिँ एप इन्फोमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ क्लिक गरेपछि तपाईले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ स्टोरेज, यहाँनेरि सिम्पली तपाईले क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँनेरि देख्न सक्नुहुन्छ डाटा एन्ड क्याच, युजर डाटा एन्ड क्याच देख्नुहुन्छ। सिम्पली तपाईले चाहिँ यहाँनेरि चाहिँ क्लियर डाटा गर्नुपर्ने हुन्छ है। यहाँनेरि सिम्पली तपाईले चाहिँ क्लियर डाटा गर्नुस्। त्यसपछि तपाईले चाहिँ क्लियर अल डाटा गरिदिनुस्। यसलाई त्यसपछि ओके गरिदिनुस्। यति गरिसकेपछि अब तपाई ब्याक आउनुस्। यति तपाईले चाहिँ यहाँनेरि हेर्नुस् 00 छ, यसपछि तपाई ब्याक आउन सक्नुहुन्छ। ब्याक आएपछि चाहिँ तपाईले चाहिँ अब फेरि पनि यसलाई चाहिँ प्रेस गरेर तपाईले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ इन्फोमा चाहिँ क्लिक गर्नुस्। त्यसपछि यहाँनेरि क्लियर देख्नुहुन्छ, सिम्पली यसलाई क्लियर गरिदिनुस्। त्यसपछि तपाईले चाहिँ अनइन्स्टल गरिदिनुस्। अब यति गरिसकेपछि तपाईको मोबाइल चाहिँ सुरक्षित छ। तपाईले चाहिँ डाटाबाट पनि क्लियर गरिसक्नु भयो र अनइन्स्टल पनि गरिसक्नु भयो। यस्तो अवस्थामा तपाईले चाहिँ अब क्लियर गर्दाखेरि तपाई चाहिँ सुरक्षित हुनुहुन्छ साथीहरु है त। अब चाहिँ तपाईले चाहिँ होइन तपाईले चाहिँ वाइफाई चलाएर चाहिँ DNS को मार्फत चाहिँ तपाईले चलाइरहनु भएको छ भने चाहिँ अब तपाई सिम्पली आफ्नो सेटिङमा जान सक्नुहुन्छ। त्यसपछि सेटिङमा गएर तपाईले चाहिँ यहाँनेरि हेर्न सक्नुहुन्छ साथीहरु। यहाँनेरि सिम्पली आफ्नो वाइफाईमा जानुस्। त्यसपछि वाइफाईमा गइसकेपछि तपाईले चाहिँ यहाँनेरि हेर्न सक्नुहुन्छ। सिम्पली तपाईले चाहिँ अब यहाँनेरि हेर्नुपर्ने हुन्छ आईपी सेटिङ। सिम्पली आईपी सेटिङलाई तपाईले क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनेरि तल्लोमा चाहिँ स्ट्याटिक्समा पक्कै पनि केही चेन्ज गरेर तपाईले चलाउनु भएको छ। यस्तो अवस्थामा तपाईले चाहिँ पहिलो अप्सनलाई चाहिँ क्लिक गरेर तपाईले चाहिँ सिम्पली यहाँनेरि चाहिँ हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले चाहिँ अब पहिलो अप्सनलाई चाहिँ क्लिक गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनेरि तपाईको जति पनि नेटवर्कले चाहिँ तपाईले प्रोवाइड गरेको लिगली कामहरु चाहिँ यहाँबाट तपाईले चाहिँ सजिलैसँग चलाइरहनु भएको छ भन्ने कुरा चाहिँ बुझिन्छ साथीहरु। साथीहरु यस्तो अवस्थामा चाहिँ यी सबै सेटिङहरु चाहिँ तपाईले गरिसकेपछि यदि तपाईले चाहिँ आफ्नो मोबाइलमा VPN लाई चाहिँ 2-3 दिनदेखि चलाइरहनु भएको छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ अब तपाईले चाहिँ के गर्दाखेरि सुरक्षित हुनुहुन्छ भन्ने कुरा चाहिँ सिम्पली तपाईले चाहिँ अब आफ्नो मोबाइल चाहिँ के समय चाहिँ स्विच अफ गर्न सक्नुहुन्छ। स्विच अफ गरेर चाहिँ तपाईले चाहिँ आफ्नो मोबाइललाई चाहिँ सुरक्षित बनाउन सक्नुहुन्छ। यी कुराहरु चाहिँ तीनटा कुराहरु चाहिँ तपाईले चाहिँ यदि अपनाउनु भयो भने तपाई सजिलैसँग आफ्नो मोबाइललाई चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ र आफू पनि सुरक्षित हुन सक्नुहुन्छ। वेल साथीहरु यो भिडियोबाट तपाईले चाहिँ के कति बुझ्नु भयो जस्तो जस्तै मलाई कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु साथीहरु। बाइ बाइ, टेक केयर।